पशुपति क्षेत्र विकास कोष अन्तर्गत तेलगङ्गामा भारत सरकारले बनाइदिएको पशुपति धर्मशालामा सञ्चालित होटल आनन्द सञ्चालन गर्दै आएको व्यापारिक समूहद्वारा होटल छाड्न अस्वीकार। पशुपति क्षेत्र विकास कोषले यही चैत 17 गते होटल आनन्द प्रालीसँग गरेको करार सम्झौता रद्द पठाएको पत्र बुझ्न होटल आनन्दले इन्कार गरेपछि कोषले सार्वजनिक सूचना मार्फत करार सम्झौता रद्दको दियो जानकारी। शिक्षा क्षेत्रको विकासमा जोड दिनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। विद्यालय स्थापनाको शिक्षा क्षेत्रको विकासमा सहयोग पुग्ने विश्वास। सरकारी विद्यालयको भौतिक तथा शैक्षिक विकास गर्न सरकार प्रतिबद्ध रहेको शिक्षा मन्त्रीको भनाई। सिन्धुपाल्चोकमा खाना पकाउने ग्यासको सिलिन्डर पड्किएर घरमा आग लागि हुँदा 3 बालबालिकाको मृत्यु। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 8 मानेश्वराका मीनबहादुर तामाङको घरमा ग्यास सिलिन्डर पड्किएर घरमा आग लागि हुँदा उनका 10 वर्षीय छोरा इसाक कुमार तामाङका 6 वर्षीय छोरा सरगम र छिमेकी पदम तामाङका 2.5 वर्षीय छोरी दिव्याको मृत्यु। आगलागीमा मीनबहादुर पनि घाइते, उपचार जारी। सर्वोच्च अदालतमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 14 सांसद विरुद्ध दिएको मुद्दाको सुनवाई चैत 27 हुने। ओलीले माधव कुमार नेपाल सहितका 14 प्रतिनिधि सभा सांसद विरुद्ध रिट निवेदन दायर गरेका थिए। न्यायाधीशहरू अनिल सिन्हा र नहकुल सुवेदीको संयुक्त इजलासमा पेशी तोकेको भए पनि न्यायाधीश सुवेदीले उक्त मुद्दा हेर्न नमिल्ने भएपछि मुद्दाको सुनवाई सारे। सरकारले 6 कम्पनीलाई कालो सूचीमा राख्यो। सार्वजनिक खरिद अनुगमन कार्यालयले सूचना निकालेर निर्माण तथा आपूर्तिमा आबद्ध एउटा कम्पनीलाई 3 र 5 कम्पनी 1 लागि कालो सूचीमा। ती कम्पनीहरूले कालो सूची अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारवाहीमा भाग लिन नपाउने सूचनामा उल्लेख। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले सपना मात्र देखाउने तर काम नगर्नेलाई यसपालि निर्वाचनमा मतदान नगर्न आग्रह। जनतालाई सपना देखाउने तर कार्यान्वयन नगर्ने नेता र दलले लोकतन्त्रमा चुनाव जित्न नहुने भनाई। घोषणा पत्रमा ठूलो आयोजनाका कुरा गर्ने तर सत्तामा पुग्दा ती योजनामा कार्यान्वयनमा नल्याउनेलाई मत दिन नहुने टिप्पणी। भन्सार एजेन्टको विज्ञापनको 1 परीक्षा सञ्चालन हुने। भन्सार विभागले सार्वजनिक सूचना जारी गरी आगामी 17 वैशाखका लागि लिखित परीक्षा तय। परीक्षा रोक्न माग गर्दै परेको रिट निवेदनमाथि सुनवाई गर्दै उच्च अदालत पाठले यस अघिको अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश 13 चैतमा दिएपछि परीक्षा हुने। आर्थिक सङ्कटबाट जुधिरहेको बेला श्रीलङ्काका मन्त्रीहरूले सामूहिक राजीनामा दिए। प्रधानमन्त्री महिन्दा राजापक्षे बाहेक श्रीलङ्काका सबै 26 मन्त्रीहरूले सामूहिक राजीनामा दिए। चरम आर्थिक सङ्कटका कारण श्रीलङ्काका नागरिकहरूको आक्रोश बढ्दो। सरकार विरुद्ध सडकमा प्रदर्शन हुन थालेपछि र लुटपाटका घटना बढेपछि देशभर कर्फ्यू। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधिका लागि आज सोमबार नेपाल र पपुवा न्यू गिनी पिएनजी बीच प्रतिस्पर्धा हुँदै आयोजक नेपालले त्रिवी क्रिकेट मैदानमा पिएनजीको सामना गर्ने। नेपाल र पिएनजी बीचको फाइनल खेल अपराह्न 12:30 सुरु। दुवै टोली उपाधि उचाल्ने योजनासहित मैदान उत्रने। अमेरिकाको क्यालिफोर्निया राज्यको राजधानी साक्रामेन्टोमा बन्दुकधारी समूह र प्रहरी बीच भिडन्त हुँदा 6 मृत्यु। घटनामा कम्तीमा 9 घाइते। गोली हानाहान भएपछि प्रहरीले राज्यभर यातायात सेवा बन्द गरी स्थिति नियन्त्रणमा लियो।